मसँग पनि मम्मी पनि हुनुहुन्छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ हेर्नु होला, अझ हेर्नु होला। भेरी एक्साइटेड, मम्मीको एकदम फेभरेट एक्ट्रेसको फिल्म हेर्न आएको छौँ होइन मम्मी? कपडा यसो कपडा किन्दैछु साथीहरू। हेलो एभ्रिवान, झोरले नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। दिस इज मी सृजना मगर। एफ्टर लङ टाइम पछि चाहिँ मैले यो फेरि पनि भिडियो लिएर आएको छु, मलाई बिर्सिनु त भएको छैन होला है भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। बाई दी टाइटल हजुरहरूलाई थाहा भइसक्यो, आज चाहिँ म हामी कता जाँदैछौँ भनेर। मसँग पनि मम्मी पनि हुनुहुन्छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ हेर्नु होला, अझ हेर्नु। अनि मम्मी चाहिँ यस्तो देखिनु भएको छ, अनि यो हाम्रो आउटफिटहरू चाहिँ 40 कटेपछि रमाउने भने यस्तै भएको छ। ल हेर्नुहोस् साथीहरू, राम्रो नै यो त निकाल्नु न, यस्तो हुनुभएको छ। मम्मीलाई अहिले म सबै आउटफिट देखाउँछु। यो आउटफिट चाहिँ हामी दुइटैको चाहिँ क्रिएसन स्टप कलेक्सनबाट नै हो होइन? अनि अहिले आन्टी आउनुहुन्छ, आन्टीहरू पनि सबै कपडा क्रिएसन स्टप कलेक्सनबाट नै हो। र हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि, आज चाहिँ हामी यसो फ्रेस हुनको लागि घुम्न जाँदैछौँ, निस्किँदैछौँ एकछिन बाहिर है, डे आउट एकछिन निस्किँदैछौँ। अनि म, मम्मी अनि आन्टीहरू आउनुहुन्छ, अनि आन्टीहरूले पनि क्रिएसन स्टप कलेक्सनबाट सपिङ गरेर जानुभएको छ, अनि उहाँहरूले पनि लगाउनुहुन्छ यस्तै ड्रेसहरू। अब कुन चाहिँ लगाउनुहुन्छ, कस्तो लगाउनुहुन्छ चाहिँ अहिले हेर्नु होला है, कस्तो हुन्छ भनेर, कस्तो के लगाउनुहुन्छ भनेर। सो हामीहरू चाहिँ यत्तिकै आज चाहिँ धेरै टाइम भएको थियो, हामी चाहिँ अब फ्यामिलीहरू अनि फ्रेन्ड्सहरूसँग नगएको, मेरो त अब फ्रेन्ड्स भन्दा पनि फ्यामिली नै हो सबैजना होइन, मेरो मम्मीहरू अनि आन्टीहरूसँग जान लागेको हो। अनि त्यसमा चाहिँ यौँ भनेको चाहिँ मै मात्र हो। सो त्यही नै हो साथीहरू, हो हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ होला, लास्टसम्म चाहिँ हेरिदिनु पर्ने हुन्छ राम्रो लाग्नको लागि चाहिँ। आजको आउटफिट चाहिँ हाम्रो यस्तो छ, मेरो चाहिँ यस्तो छ, वान पिस छ है, यस्तो खालको छ। अनि यो चाहिँ कस्तो भन्नाले, विन्टरको लागि पनि समरको लागि पनि राम्रो हुन्छ है यो ड्रेस चाहिँ, किनभने मलाई चाहिँ फेरि यो फुल नै मनपर्छ कि, यो उसमा चाहिँ हातको यो बाहुलाहरूमा छ नि, त्यो चाहिँ फुल नै मनपर्छ कि, किनभने एकदम डर्छ नि त, त्यही भएर मलाई फुल मनपर्ने हुन्छ। अनि त्यही भएर कपडा चाहिँ समर र विन्टरको लागि नै बेस्ट हुने खालको कपडा हो यो चाहिँ। अनि यस्तो मजाले तन्किन्छ, माथि जाने हो, यहीँ राख्ने हो, ऊ यहाँ पर राख्नु न, ऊ त्यहाँ उठे पर नमस्ते। ल आन्टी पनि आउनुभयो, नानी पनि आयो, ल वेलकम टु माई च्यानल, हेलो। मिलेछ झन्, ल आन्टीलाई ल वेलकम छ मेरो भ्लगमा, ल उहाँहरूलाई पनि वेलकम छ सबैजनालाई। अघि चाहिँ कहाँ जाने भनेर भनेको थियो, फाइनल्ली हामी चाहिँ स्विङ बाई कर्मामा आइसकेका छौँ। सो गेट चाहिँ ओपन भइरहेको, उहाँहरूको चाहिँ रिसेप्सन त भन्न मिल्दैन, तर यहाँ चाहिँ पहिला टिकट काट्नुहुन्थ्यो, अहिले टिकट काट्ने छ कि छैन थाहा छैन, तर पनि गइदिन्छ। उनीहरूको एउटा के भन्छ अरे, तिनजनाको सेम सेम कपडा भएको फोटो खिचेर ह्याप्पी कस्टमर भनेर हालिदिनु परेको साथीहरू, आफ्नै मान्छेलाई चाहिँ सबै फोटो खिच्न लागिरहेको छौँ हामीहरूले है, तल फोटो खिचेर भ्यायो, माथितिर फोटो खिच्न, यही गर्न त आएको हुन् साथीहरू। हेर्नु न यो ब्याकग्राउन्डमा कति राम्रो देखेको मम्मी, ब्याकग्राउन्डमा कति राम्रो देखेको यो भिडियो, सक्यो फोटो। अनि म हजुरलाई यहाँको भ्यूहरू देखाउँछु है, क्या दामी छ यहाँको भ्यूहरू, हेर्नु न। म थर्ड टाइम हो योसँग आएको है, भन्नाले यो टाइमसँग चाहिँ थर्ड टाइम हुन्छ म यो ठाउँमा आएको। यति राम्रो छ यो ठाउँ है, पिस छ, एकदम रमाइलो ठाउँ छ। आज चाहिँ ठिक्क घुम्ने जस्तो दिन गरेछ कि, खासै घाम पनि लागेको छैन ठिक्क। अनि हेर्नु न त्यो ग्राउन्ड कस्तो राम्रो छ, त्यो ग्राउन्डमा चाहिँ हामी पहिला के भन्छ अरे होली खेल्न जान्थ्यो, अनि त्यस पछाडि चाहिँ जेको पनि त्यो ऊहरू यहाँ हुन्थ्यो कि। ठाउँ एकदम रमाइलो थियो, म पहिला पनि आएको थिएँ अनि अहिले पनि आएको छु। अनि हामी चाहिँ पालो पालो स्विङ भन्नाले पिङ भनौँ न, किन स्विङ भन्नु पऱ्यो होइन, पिङ खेल्दै थियौँ म, मम्मी, आन्टीहरू अनि नानीसँग। अनि नखेल्ने गर्मी भएको आन्टीहरू चाहिँ अलि साइडमा बस्नुभयो। अनि किन मैले यो भिडियो आफ्नो ओरिजिनल राखेन भन्दाखेरि, यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिक थियो,
त्यही भएर चाहिँ मैले राख्न मिलेन नि त, ब्याकग्राउन्ड म्युजिकमा कपिराइट दिन्छ युट्युबले, त्यही भएर अनि मैले आफ्नो ओरिजिनल यो अडियो साउन्ड चाहिँ मैले राखिएन। त्यसपछि सबैजनाले चाहिँ खाना अर्डर गर्नुभएको थियो, कसैले फिस, कसैले चिकन, एकजना मात्र हो चिकन चाहिँ भाइले। त्यसपछि मैले चाहिँ चिकन सिजलर अर्डर गरेको थिएँ, अनि बहिनीले चाहिँ सानो बहिनीले चाहिँ फ्रेन्च फ्राई अर्डर गरेको थिएँ र खाँदैछन्। अनि मेरो पनि अब आउनेवालामा छ, अनि आइसक्यो मेरो सिजलर पनि। अनि म र बहिनीले चाहिँ फास्ट फुड नै खायौँ, फास्ट फुड त भन्न मिल्दैन, फास्ट फुड नै होला, खै के हो थाहा भएन, सिजलर र अनि फ्राइज खायौँ हामीहरूले। अनि मम्मीहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ सबैलाई खाना लागिसकेछ, त्यसपछि कोही पल्टिनु भएछ, कोही के गर्नुभएछ, निन्द्रा लागेर है, खाना लागेछ भातै निन्द्रा, त्यही भएर सबैले कुरा गर्दै हुनुहुन्छ। हामी धेरै टाइम स्पेन्ड गर्यौँ त्यहाँ, दुई तिन घन्टा नै बस्यो जाने। अब खानासाना खाएर हिँड्न लागेको हामी चाहिँ, मम्मीहरू चाहिँ तल हुनुहुन्छ, मैले चाहिँ चस्मा छुटायो कि अर्को होला भनेको त यहाँसम्म लिन आएको, तर यहाँ ब्यागमा रहेछ, उहाँ गएपछि चेक गरेर थाहा भयो। सो मम्मीहरू चाहिँ सबैले खाना खानुभयो, म र अनि सानो बहिनीले चाहिँ फ्रेन्च फ्राई र सिजर खाएको हो। त्यही नै हो साथीहरू, अब चाहिँ हामी घर फर्किने हो के गर, ल अब मिड टाउनमा सिनेमा हेर्न जाने। खाना कस्तो भयो हजुरलाई, खाना कस्तो लाग्यो? एकदम गुड। ए कस्तो लाग्यो खाना, मिठो लाग्यो? आन्टीहरू पनि इन्ड्राइभमा जानुभयो, अनि बाँकी रह्यौँ हामी। ल बाई बाई, उहाँहरू चाहिँ ट्याक्सीमा गर्नुभएको थियो, के अरे ट्याक्सी भन्नुभएको थियो, ट्याक्सी चाहिँ आउँदैछ। अनि हामी चाहिँ अब फर्कियो साथीहरू, एकदम रमाइलो भयो। अनि म र मम्मीको चाहिँ एउटा डिसिजन भयो, त्यो डिसिजन चाहिँ के हो भन्दाखेरि, अब त हामी फिल्म हेरेर जान्छौँ, डान्बी फिल्म हेरेर जान्छौँ, डान्बी डान्बी होइन मम्मी, अब हामी डान्बी फिल्म हेरेर जान्छौँ। अनि त्यही हो, लेडी टाइगर पूजा शर्माको फिल्म डान्बी फिल्म हेरेर जान्छौँ। सो कस्तो छ हामी हेरिसके पछाडि हजुरलाई भन्छौँ। मिड टाउनमा होइन, हामी चाहिँ ट्रेडमार्कमा जान लागेको है, सिनेमा के भन्दा रहेछ, सिनेप्लेक्समा जान लागेको हो। सो फिल्म हेरेर बल्ल पर्खिन्छौँ, 3:30 बजेको सो छ, हामी भर्खर निस्कियो, 2:30 भयो, अब एक घन्टामा हेर्नु पर्ने छ साथीहरू। हाम्रो भाइले बबल टी किनिदिन लागेको के मलाई, भाइले त्यो किनिदिने अरे मलाई बबल टी। नचुपाएर त नहिस्नु न, ल ल निले मात्रै यत्तिकै गेरा ल अब यिनीहरू फिल्म हेर्न हिँड्दैछन्। खाने जाने कि भने घर जाने, लाने कि एकचोटि, अहिले त दाइलाई म भन्छु कि। साथीहरू हामी चाहिँ आइसक्यो फिल्म हलमा, हो एक्साइटेड, भेरी एक्साइटेड, मम्मीको एकदम फेभरेट एक्ट्रेसको फिल्म हेर्न आएको छौँ होइन मम्मी, कपडा होइन यस्तो कपडा, तर यहाँ राम्रो देखेको छ, ल फोटो खिच्छ नि त मम्मी, यहाँ तपाईँ राम्रो देखेको छ, आऊ भाइ म फोटो खिच्छ। हामी चाहिँ भर्खर फिल्म हेरेर निस्किसक्यो, अनि अघि बबल टी किनेको थियो नि त, भित्र लान नदिएर हामीले चाहिँ बाहिरै राखेको थियौँ। अनि हाम्रो साथीहरू चाहिँ सबै दामी कस्तो लाग्यो भनेर लाग्छ, आफ्नो जिउ कस्तो थियो फर्स्ट पार्टमा चाहिँ के हो भनेर बुझेकै थिएन, अनि सेकेन्ड सस्पेन्ड, एकदम सस्पेन्ड छ, अनि अर्को नेक्स्ट पार्ट छ नि त्यहाँ चाहिँ राम्रो छ, सबैले बुझ्यो भने चाहिँ नेक्स्ट पार्ट चाहिँ राम्रो छ, डेन्जर फाइटै फाइट छ। मैले लानु त दिनुभएको थिएन यो, अनि त्यही हामीले चाहिँ बाहिर चिनेको के भन्छ अरे रेस्टुरेन्टमा राखेर अनि गएको, भित्रकै खाइदिनन् भनेर ल है, राम्रो छ, जेस राम्रो लाग्यो। सो धेरै पछि चाहिँ म फेरि अब्सेसन कस्मेटिक्समा आएको छु, हजुरहरूले पहिला पहिलाको भिडियोहरू देख्नुभएको छ भने चाहिँ अभियसली थाहा हुन्छ हजुरहरूलाई, स्टोर हाम्रो स्टोर, अनि नयाँ नयाँ स्टाफहरू,
अनि नयाँ पनि बहिनी आउनुभएको रहेछ नयाँ ओ माई गॉड अनि उहाँ पनि दुई वर्षदेखि यहीँ हुनुहुन्छ अनि हाम्रो दाइ वनर ल गएर कस्तो मजाको यो बिक्री नै होला जस्तो देखिन्छ नि त यो फेरि यो फेरि यस्तो छ कि यो चाहिँ तपाईँ यहाँबाट कन्ट्रोल गर्नु हुन्छ यसरी लुज गरेँ नि यताउति एकदम स्लो लुज गर्ने यहाँबाट भन्छ कस्ने र उस गर्ने यहाँबाट त्यसको पनि के हुन्छ यसलाई यस्तै यतिकै नयाँ ज्यामिरेको ज्यामिरे ब्रान्डको किन्दैछु साथीहरू ल भन्नु सो फाइनल्ली ट्राइपोड लिएँ मैले ज्यामिरे ब्रान्डको अनि राम्रो पनि रहेछ एकदम टक्क लगाएर अनि ह्यान्डी पनि भएको भएर चाहिँ हो मैले यो लिएको अर्को चाहिँ एकदम ठुलो थियो तर प्राइस चाहिँ फेरि त्यसको भन्दा चाहिँ यसको अझै एक्सपेन्सिभ रहेछ तर एकदम राम्रो लाग्यो एकचोटि किन्नुपर्छ जसरी नि ल बाई बाई दाई बाई बाई हेलो ल बाई बाई भाइलाई चाहिँ अब यहीँबाट जाने अरे भाइ यता भाइको उता के अरे घर त यता अगाडि पर्छ नि त 20 मिनट लाग्छ यहाँबाट अनि हिँडेरै जान्छु भन्दै थियो अनि हामी चाहिँ अब जानु लागेको हाम्रो सब साथीहरू सबै आफ्नो आफ्नो बाटो जानुभयो म र मम्मी लास्टमा बाटो भयो नि सो अब चाहिँ हामी जान लागेको साथीहरू अनि मम्मी चाहिँ पूजा शर्माको एकदम ठुलो फ्यान के कारणले भन्दाखेरि पूजा शर्मा एउटा केटी मान्छे भएर अनि एक अब हुन्छ नि त प्यारेन्ट्स पुरै अब फुल प्यारेन्ट्स नभएको ऊ भएर पनि एक किसिमको यो लेभलको के भन्छ अरे सङ्घर्ष गरेर आएको यताउति भनेर पनि एकदम हेर्नुहुन्छ रमाइलो लाग्छ जति बेला नि यो डान्डीको त डान्डीको त कुनै इन्टरभ्यू छिटाउनु भएको छैन होला मम्मीले सो त्यही नै हो अनि थ्याङ्क यू सो मच फर वाचिङ गाइज अनि See you in the next video. Don't forget to like, comment and subscribe to my channel. Bye-bye. Oh, sorry, God likes, right? So, finally, guys, karma chai tekiyo. Observe this karnu parne ujha.